आउनुहोस् हामी लुकाको 15 अध्याय पल्टाउनेछौँ र आज हामी हराएको छोरोको विषयमा अध्ययन गर्दैछौँ। लुकाको पुस्तक 15 अध्याय। अब तत्काल हराएको छोराको कुरा गर्दा तपाईँ र मेरो मन उडाउ पुत्रको विषयमा जान्छ पनि स्वाभाविक रूपमा, किन त्यही कुरा हामीले सुन्दै आएका छौँ, त्यसमा हामीले बढी जोड दिँदै आएका छौँ। तर आज हामी लुका 15 अध्यायको 25 पददेखि 32 पदको खण्डलाई अध्ययन गर्दैछौँ र हामी यहाँ अर्को हराएको छोरा पाउँछौँ। एउटा हराएको छोरा तपाईँले चिन्नुहुन्छ, कान्छा भाइ, होइन? हामी सबैले चिन्छौँ कान्छा भाइ, तर जेठो भाइ पनि हराएको छोरो थियो। तपाईँलाई याद गर्नुभएको छ कि छैन? र प्रभुले 15 अध्यायमा एक पदबाट तपाईँले पढ्नु भने यसो लेखेको हामी पढ्छौँ। पहिला हामी पढौँ 15 अध्याय 1 र 2 पद लुकाको। त उहाँको वचन सुन्नलाई सबै महसुल उठाउने र पापीहरू उहाँको नजिक आए, अनि फरिसी र शास्त्रीहरू यसो भन्दै गनगनाए, यस मानिसले पापीहरूलाई ग्रहण गर्छ, तिनीहरूसँग खान्छ। अनि उहाँले यसो भने तिनीहरूलाई यो दृष्टान्त बताउनु भयो। यसरी त्यो सन्दर्भ छ कि त्यहाँ ठुलो चाहिँ भिड प्रभुको सामु छ, अनि महसुल उठाउनेहरू पापीहरू पनि उहाँको नजिक आएका छन्। उहाँले टाढा धपाउनु भएन, तर उनीहरू नजिक आएको चाहनुभयो। तर फरिसीहरू र शास्त्रीहरू भने, जो उनीहरू चाहिँ गर्व गर्थे, हामी आत्मिक रूपमा ठिक छौँ, परमेश्वरलाई चिन्छौँ, हामी धर्मी हौँ, यो पापीहरू महसुल उठाउने धर्मी होइन, त उनीहरूले त्यसरी सोचिरहेका थिए। त उनीहरूलाई सत्यता बुझाउनलाई प्रभुले दृष्टान्तहरू दिनुभयो। पहिलो दृष्टान्त हराएको भेडाको दृष्टान्त, दोस्रो दृष्टान्त हराएको सिक्का, अनि तेस्रो दृष्टान्त उहाँले दिनुभयो हराएको छोरो। र हराएको छोरोको दृष्टान्त अन्तर्गत उहाँले हामीलाई दुईवटा छोराहरूको विषयमा बताउनु भएको छ। एउटा उडन्त पुत्र, हामी भन्छ उडाउ पुत्र, अथवा उसले आफ्नो पिताको सम्पत्ति उडायो, नाश गर्यो, र उसले सबै कुरा चाहिँ सम्पत्ति चाहिँ उडाइदियो। तर पछि अनिकाल परेपछि उनले चाहिँ महसुस गरे, पश्चाताप गरे, आफ्नो बुवा कहाँ फर्के। र ठुलो त्यहाँ भोज आनन्द भयो। पिताको हृदय त्यहाँ प्रकट भयो कि पिताले कहिले पनि त्यो छोरा चाहिँ नाश भएको, खत्तम भएको चाहँदैन थियो, फर्केर आएको चाहन्थ्यो, र फर्केर आउँदा एकदम खुसी भयो। तर 25 पदबाट हामी पढौँ, अर्को हराएको छोराको विषयमा हामी अध्ययन गर्दैछौँ। लुका 15 को 25 पद। अब उनको जेठो छोरो चाहिँ खेतमा थियो, अनि आउँदा आउँदै घरको नजिकै पुगेपछि उसले बाजा बजेको र नाचेको आवाज सुन्यो। अनि उसले नोकरहरूमध्ये एउटालाई बोलाएर यी कुराहरू के हुन् भनी सोध्यो। अनि त्यसले उसलाई भन्यो, तपाईँको भाइ आउनुभएको छ, तपाईँका पिताजीले पोसिराखेको बाछा मार्नु भएको छ, किनकि उहाँलाई सुरक्षित र सञ्चय पाउनुभयो। कति राम्रो कुरा यहाँ भएको छ कि हराएको त्यो भाइ फर्केर आएको छ। अब अवश्य पनि हामी सायद अनुमान गरौँला 28 पदमा के हुनेछ। जेठालाई दगुरेर आफ्नो भाइलाई भेट्न जानेछ, जसरी पिता गए। तर दुःखलाग्दो कुरा त्यो भएन। 28 पद। अनि ऊ रिसायो र भित्र पस्न मन गरेन। साथी त ठुस्क्यो, हेर्नुहोस्, म भित्र पनि पस्दिनँ। यसकारण उसका बाबुले बाहिर निस्केर उसलाई मनाउन थाले। गमक्क परेर बसे, ठुस्किए, रिसाए, ढोकाको छेउमा त आयो कि जस्तो देखिन्छ, तर भित्र चाहिँ पस्न मानेन। हेर्नु, यस्तोरी बस्यो होला, हो म चाहिँ रिसाउँछु, म चाहिँ रिसाएको है त, म ठुस्केको छु। उसले बुवालाई देखाउन चाहन्छ, अनि बुवा बाहिर आएर उनलाई भित्र बोलाउनु पर्ने। होइन बाबु आऊ न, फकाउनु परेको छ। त हामी यो जेठो छोराको विषयमा हामी हेरौँ र हामीलाई थाहा छ यो जेठो छोराले चाहिँ ती फरिसी शास्त्रीहरूको प्रतिनिधित्व गर्दथ्यो। अनि सिधै ती शास्त्री फरिसीहरूले आफूलाई धर्मी सम्झन्थे, उनीहरूलाई प्रभुले सम्बोधन गर्दै हुनुहुन्थ्यो। वास्तवमा हामी देख्छौँ पहिलो कुरा त यहाँ केही समस्याहरू छन्। जेठो छोराको, ऊ हराएको छोरा हो, ऊ पिताकै घरमै हराएको। कान्छो छोरा त घर छोडेर गयो, बाहिर परदेशमा गएर हरायो, तर जेठो छोरा त घरमै हरायो। अनि पहिलो समस्या हामी के देख्छौँ त, उनको आज्ञाकारितामा समस्या थियो। यो कसरी हामी थाहा पाउँछौँ त? हेर्नुहोस् त 29 पद। अनि उसले जवाफ दिँदै आफ्नो बाबुलाई भन्यो, हेर्नुहोस्, यति धेरै सालदेखि मैले तपाईँको सेवा गरिरहेछु र तपाईँको आज्ञा कहिल्यै भङ्ग गरिनँ, तर पनि मेरा साथीहरूसित आनन्द मनाउनको निम्ति तपाईँले मलाई एउटा बाख्राको पाठो दरी कहिले दिनु भएन।
कसरी आज्ञाकारितामा समस्या थियो त? उसले आफैले भनिरहेका छन्, मैले त यति धेरै वर्ष तपाईँसँग रहेँ, तपाईँको सेवा गरेको छु, तपाईँको कुनै पनि आज्ञा मैले भङ्ग गरिनँ। अनि त्यो झुटो कुरो थिएन रहेछ, किनभने जब हामी पढ्छौँ तल खण्डमा पिताले चाहिँ विरोध गरेको छैन, होइन छोरा तिमीले ढाँट्यौ, तिमीले यो समयमा आज्ञा उल्लङ्घन गरेका थियौ, त्यो भनेका छैनन्। र साँच्चै जेठो छोरा आज्ञा पालन गर्ने छोरो देखिन्छ। तर किन आज्ञाकारितामा समस्या छ भने हामी बुझ्छौँ भन्दा उनको चाहिँ आज्ञाकारिता कस्तो प्रकारको थियो, उसले कुन हृदयले कुन बुझाइले आज्ञा पालन गर्दै थियो, त्यसले ठुलो फरक यहाँ ल्याएको छ। त उसको आज्ञाकारितामा समस्या थियो। यति धेरै सालदेखि उनले त समय पनि चाहिँ सायद रेकर्ड गरेर राखेका छन्। अनि उनले चाहिँ धेरै सेवा गरेको छु, मैले यस्तो गरेँ, एउटै पनि आज्ञा पालन गरिनँ, अनि त्यसको प्रतिफल मैले केही पनि पाएको छैन उनी भन्दैछन्। त हामी पहिलो कुरा देख्छौँ उनको आज्ञाकारितामा के समस्या थियो त? उनको चाहिँ ध्येयमा समस्या थियो, उद्देश्यमा समस्या थियो। उनी किन आज्ञा पालन गर्दै थिए? त उनको कुराबाट प्रष्ट बुझ्यो, मैले यति धेरै गरेँ त मैले धेरै पाउनु पर्ने हो। त यो छोराले केही त गरेको छैन, यो कान्छा भाइले। अझै भन्नुपर्दा उनले त सबै कुरा उडाएको छ। त मैले त्यति धेरै गरेको छु, आज्ञाकारी भएको छु, खोइ त मैले के पाएको छु? त प्रभु अथवा पिता, तपाईँ बेठिक कार्य गर्दै हुनुहुन्छ भनौँ होइन, तपाईँले चाहिँ गलत कार्य गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ दोषी हो, त्यही भन्न खोज्या। तपाईँले एउटा बाख्राको पाठो धरी कहिले दिनु भएन, एउटा सानो पाठो पनि काट्नु भएन मेरो लागि। तर यो हराएको छोरो, खत्तम छोरो फर्केर आउँदा चाहिँ तपाईँले के गर्नुभयो त? एकदम चाहिँ ठुलो अनि एकदमै महँगो पोसाइएको बाछा भनिएको छ। अनि चाडहरूको लागि चाहिँ पोसाइएको बाछा राख्ने गर्ने, त राम्रो खुवाउने, मोटो पार्ने, मासु धेरै हुन्छ, राम्रो केयर वास्ता गरेर पालिएको, त्यो तपाईँले खर्च गर्नुभयो, फेरि मेरो लागि के गर्नु भएन? त हामी आज विचार गरौँ यस कुरालाई, हराएको छोरोको कुरा गर्दा कि हामी पहिलो कुरा त यो देख्छौँ कि हराउनको लागि हामीले घर छोडेर जानुपर्ने होइन रहेछ। टाढा प्रदेशमा अथवा टाढा गएर बल्ल कुनै व्यक्ति हराउने होइन रहेछ। तपाईँ र म आज मण्डली भवनमा छौँ, कतिजना हामी घर घरमा छौँ, नियमित वचन सुनिरहेका छौँ, सङ्गतिमै छौँ, हामी टाढा गएका छैनौँ, प्रभुबाट त्यस्तो टाढा गएको त होइन, सङ्गतिमा बसिरहेका छौँ, बाइबल पढिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ, भजन गाइरहेका छौँ, तर हराएको हुनसक्छ। अनि सबैभन्दा खतरानाक सायद त्यही हो, परदेशमा अथवा भन्न खोजेको प्रभुबाट टाढा भएर संसारमा गएर हराएको छ त हराएको छ, उसको विषय हामीलाई थाहा हुन्छ। तर जो घरमै हराउँछ त्यो झन् डेन्जर, खतरा हुनसक्छ, किनभने कपटी त्यहाँ हुनसक्छ, कपटी हृदय। बाहिरबाट त सब ठिक छ, यो व्यक्तिले भने, जेठा छोराले मैले आज्ञा पालन गरिरहेको छु, अनि त्यो समाजमा सायद उसको साक्षी त्यही थियो। हेर त्यो बुवाको दुईवटा छोरा थियो, त्यो मान्छेको कान्छो छोरा कस्तो बिग्रियो, कस्तो खत्तम भयो। तर जेठो छोरा कति ज्ञानी छ, घरमै बस्छ, बुवाको सबै आज्ञा पालन गर्छ, एउटै आज्ञा भङ्ग गरेको छैन। तर वास्तविकता के रहेछ त? दुवै छोरा बराबरी हराएको थियो। कान्छो छोराभन्दा कम थिएन जेठो छोरा, ऊ पनि हराएको थियो। के आज हामी हराएका छौँ? प्रभुबाट टाढामा छौँ, होइन म त प्रभुको सेवा गरिरहेको छु, होइन म त मण्डली भवनमा जुट्छु, म त बाइबल पढ्छु। तपाईँ हराएको हुनसक्छ, म हराएको हुनसक्छ, हामी हरेक चाहिँ प्रभुबाट टाढा हुन सक्ने अवस्था त्यहाँ हुनसक्छ। साह्रै गम्भीर विषय यहाँ छ। अनि पहिलो कुरा हामी विचार गर्छौँ आज्ञाकारिताको विषयमा चाहिँ। तपाईँ हामी उहाँको सेवा गर्दैछौँ, हामी आज्ञा पालन गर्छौँ, वचन पढ्छौँ, प्रार्थना गर्छौँ, सुसमाचार प्रचार गर्छौँ, हामी युवाहरू, हामी विश्वासी सबैजना। तर कुन उद्देश्यले हामी आज्ञा पालन गर्दैछौँ? तपाईँले 10 वर्ष 20 वर्ष सेवा गर्नुभयो, मैले गरेँ, प्रभुको लागि खडा भयौँ, जियौँ, अब भनेपछि हामीले धेरै आशिष पाउनुपर्ने हो। हाम्रो उद्देश्य के हो? हामी कुन तरिकाले उहाँको सेवा गर्दैछौँ? कि यो बुझाइले कि म त केही पनि होइन, मैले केही पनि पाउन लागेको होइन, परमेश्वरको प्रेमले मलाई विवश पारेको, म सब उहाँमा सुम्पन छु,
उहाँको लागि जिउन तयार छु, चाहे सुख चाहे दुःख चाहे जेसुकै होस्, होइन र? एउटा पाटो पनि काटिनु पर्दैन। उहाँले यति मलाई दिनुभएको छ, अनन्त प्रेमले प्रेम गर्नुभएको छ, त्यो भन्दा बढी म अरू के चाहौँ अथवा के मागौँ? उहाँको त्यो अद्भुत प्रेमलाई बुझ्दै म उहाँको काम गर्छु, उहाँको सेवा गर्छु, उहाँको लागि जिउँछु, उहाँको लागि खडा हुन्छु। के त्यो सही बुझाइ होइन होला र? त आज्ञाकारितामा त्यहाँ केही समस्या, त्यहाँ हामी सरस्वती जाँदैछौँ, अर्को कुरा हामी देख्छौँ यहाँ उसको आरिसको समस्या थियो। यहाँ अर्को कुरा हामी त्यही देख्छौँ, होइन र? उनले भन्दैछन्, उसले तुलना गर्दैछन् 30 पद हेर्नुहोस्, तर तपाईँको यो छोरो, मेरो भाइ पनि भनेको छैन, तर तपाईँको यो छोरो आउन साथ जसले तपाईँको सम्पत्ति बेस्याहरूसित उडायो, तपाईँले त्यसका निम्ति पोसाइराखेको बाछा मार्नुभयो। म त यस्तो, ऊ त त्यस्तो, अनि मैले यस्तो पाएँ, उसले त्यस्तो पायो। त उनले तुलना त्यहाँ गर्दैछन्। म त यस्तो खालको व्यक्ति, ऊ त यस्तो खालको व्यक्ति, म त ऊभन्दा धेरै राम्रो मान्छे हो नि त, ऊभन्दा त म धेरै आत्मिक रूपमा परिपक्व व्यक्ति हो, म त सेवा गर्छु, म त यस्तो गर्छु, म त नियमित चर्च आउँछु आदि इत्यादि। तर ऊ त त्यस्तो छैन नि त। त त्यसरी तुलना गर्नु ठुलो मूर्खता हो। अनि उल्टै खुसी हुनुपर्नेमा उनी आरिस गर्छन्। उनी भन्छन् कि तपाईँले गलत गर्नुभयो, उनलाई यसरी स्वागत गर्नुभयो र तपाईँले गलत गर्नुभयो। त आरिस उनले किन गरे भन्दा उनले आफ्नो पिताको हृदय बुझेका थिएनन्। पिताको हृदय कस्तो थियो उनले बुझेका थिएनन्। पिताको हृदय कस्तो थियो त? पिताले स्वर्गीय पिताको चित्रण दिन्छ कि त्यो पिताको हृदय यो थियो कि उनको दुवै छोरा घरमा आउन्, उनीसँग रहन्। हाम्रो स्वर्गीय पिताको हृदय पनि त्यही छ, सबैजना उहाँका हुन्, सबैले उहाँलाई चिनुन्, सबै उहाँको सङ्गतिमा अघि बढुन्। त्यो उहाँको हृदय थियो। पिताको हृदय त्यस्तो थियो, तर जेठो छोराको त्यो हृदय थिएन। त्यो कान्छो भाइ यस्तो हो, खत्तम, अब त्यसको कुनै आशा छैन, कुनै ऊ छैन, त्यो खत्तम, म राम्रो, त्यसरी सोचिरहेका थिए। अनि यहुदीहरू पनि त्यसरी सोचिरहेका थिए। फरिसी शास्त्री त्यही सोच्थे, यी अन्य जातिहरू, मसुल उठाउनेहरू, यिनीहरू पापीहरू हुन्, हामी त एकदम भला आदमी, राम्रो धर्मीहरू हौँ, प्रभु हाम्रो उनीहरूको लागि होइन। त हामी युवाहरू विचार गर्छौँ आफ्नो विषयमा पनि। जसरी कति युवाहरू साथ पछि परेका छन्, तर हामी तुलना गर्दैनौँ। उनीहरू नराम्रो, हामी राम्रो, हामी भन्न सक्दैनौँ। तर हामी उहाँहरूलाई प्रेम गर्छौँ, वास्ता गर्छौँ, उहाँहरूको लागि प्रार्थना गर्छौँ, उहाँहरू अझै अघि बढ्नु भएको होस् भने हामी विनम्रतामा प्रार्थना गर्छौँ। हामी आरिस गर्दैनौँ, हामी तुलना गर्दैनौँ। यदि गर्छौँ भने तपाईँ र म पनि अर्को हराएको छोरामध्ये पर्दछौँ। कति गम्भीर विषय छ कि हामी त्यो हृदय हाम्रो छ, हाम्रो स्वर्गीय पिताको जस्तै हृदय, कि हरेक टिनेजर, प्रिटिन, टिन युवाहरू प्रभुमा अघि बढ्छन्, अझै हामीभन्दा धेरै अघि बढ्छन्, मभन्दा बुढो अझै ख्रिस्टमा अघि बढ्छन्। हामी उत्साह दिन्छौँ, हामी आरिस गर्दैनौँ, ऊ त यस्तो उस्तो, हामी एकअर्काको विषयमा दोष लाउने, कुरा काट्ने हामी गर्दैनौँ। त्यो कति दुःख लाग्दो कुरा। अनि हामी फरिसी र शास्त्री हुन पुग्छ, हामी यो अर्को हराएको छोरा हुन पुग्छ त्यस्तो गर्छौँ भने। तर हामी नम्रतामा केही बुझ्दै कि म कमजोर छु। तपाईँले चार्ल्स स्पर्जनले भनेको सुन्नुभएको छ, मैले पहिला पनि भनेको थिएँ होला सायद, त्यो तपाईँले सुन्नुभएको छ कि छैन, कि चार्ल्स स्पर्जनले एकचोटि भनेका थिए कि कसैले तपाईँलाई नराम्रो कमेन्ट गर्छ, कुनै टिप्पणी गर्छ, त्यो त यस्तो, त्यो बहिनी, भाइ, दाइ, दिदी यस्तो फलानु उस्तो नराम्रो टिप्पणी गर्छ भने तपाईँ र मैले कसरी सोच्नु बुद्धिमानी हुन्छ त? हो, ठिक हो, त्यो व्यक्तिले भनेको कुरा ठिक हो। अझै भन्नुपर्दा म चाहिँ कति खराब हो उसलाई थाहा नै छैन। त्यो नम्रतामा हामी विचार गर्छौँ। हामी सबैजना पापी हो। हामी जङ्गेर आउँदैन, मलाई उसलाई यस्तो नराम्रो भनेर त्यस्तो टिप्पणी गर्यो त्यो युवा, त्यो चाहिँ दिदी, दाइ, बहिनी, भाइले, अब म उसँग बोल्दिनँ कट्टी, अब म उसँग व्यवहार गर्दिनँ, म उसँग हेर्दिनँ, चर्चमा जयमसी गर्छु, होइन। हामी नम्रतामा व्यवहार गर्छौँ प्रभुको सहायतामा। हामी सबै त्यसमा सिक्दैछौँ, किनभने हामीलाई थाहा छ जति मान्छेले हाम्रो विषयमा नराम्रो सोच्छ त्योभन्दा हामी झन् खत्तम छौँ। यति खत्तम कि हामी नरकको लायक हो। त्यो हो कि होइन? मेरो विषयमा त्यो सत्य हो, तपाईँको विषयमा सायद होला। बाइबल अनुसार त हो, हामी सबैले पाप गरेका छौँ बाइबलले भन्छ। त हामी खत्तम व्यक्ति हो। हामी कोही मान्छेको प्रशंसा पाउन लायकको छैन, कसैको वाह पाउने लायकको छैन। त हामी जे छौँ यसो ख्रिस्टद्वारा छौँ।
त हामी नम्रतामा अघि बढ्छौँ। त यो जेठो छोराले तुलना गरे, आरिस गरे, हृदयको समस्या थियो, आज्ञाकारितामा समस्या, आरिसमा समस्या, आरिसले हृदयको समस्या देखायो, पिताको हृदय उनमा थिएन। त हामी अर्को हेरिहालौँ, उनले आशिष पनि बुझ्न सकेन। 31 पद हेर्नुहोस्, आशिषको विषयमा उनको समस्या थियो। लुका 15:31 पद। अनि उनले उसलाई भने, अब बुवाको बोल्ने पालो, हेर्नुहोस् त, जेठा छोरालाई भन्छ, छोरा तिमी त सधैँ मसँग छौ र जति मेरा छन् ती सबै तिम्रा हुन्। कति अद्भुत सत्यता। तपाईँले त्यहाँ चिन्ह लाउनुहोस् न। पिताले भन्नुहुन्छ नि, यहाँ स्वर्गीय पिताले बोल्दै हुनुहुन्छ, वास्तवमा जति मेरा छन् ती सबै तिम्रा हुन्। प्रभुमा हामी आशिषित छौँ, सबै स्वर्गीय आशिषले हामीले आशिषित पारिएको छ एफिसीको पुस्तक अनुसार। त्यो कुरा जेठो छोरीले बुझ्न सकेन। उनले सोचिरहेका रहेछन् कि म प्रभुको विश्वासीको रूपमा अथवा मेरो पिताको विश्वासीको रूपमा सेवा गर्दैछु, आज्ञा पालन गर्दैछु। कान्छो छोरा चाहिँ बिग्रेर गयो, तर ऊ फर्केर आउँदा उसले चाहिँ यस्तो राम्रो मान सम्मान पायो, भोज पायो, तर म त यति विश्वासीको भए केही पनि पाइनँ। तर उनले बुझ्न सकेन कि सबै थोक उसको हो। पहिले नै उसले उसकै हो, पितासँग जे छ उसकै हो। त्यो आशिषको उनले अनुभव गर्न सकेका थिएन। त कसैले तपाईँलाई मलाई उपहार दिने एउटा कुरा हो, त्यसको अनुभव गर्नु फरक कुरा हो। यसरी इजरायलीहरूलाई प्रभुले कनान देश दिनुभयो, तर धेरै वर्ष उनीहरूले कनान देश आफ्नो अनुभव गर्न पाएनन्, आफ्नो बनाउन पाएनन्। त्यसरी नै कि हामी आत्मिक आशिषहरू अनुभव गरिरहेका छौँ, जुन विश्वासद्वारा हामी अनुभव गर्छौँ, विश्वासद्वारा त्यसलाई हाम्रो दाबी गर्छौँ। त उनले त्यो कुरा बुझ्न सकेका थिएनन्। त तपाईँ र मैले हामीले त्यो बुझ्न आवश्यक छ, ताकि हामी प्रभुको आशिषलाई बुझौँ, होइन र? कि उहाँले हामीले कति आशिष दिनुभएको छ। हरेक दिन हामी उहाँमा आशिषित छौँ। अनि अन्तमा हामी देख्छौँ 32 पद, तर हामीले आनन्द मनाउनु र खुसी हुनु नै उचित छ। त आनन्दको विषयमा समस्या थियो जेठो छोराको, अर्को हराएको छोराको समस्या, आज्ञाकारितामा समस्या थियो नम्बर 1, नम्बर 2 आरिस गर्ने समस्या थियो अथवा त्यसले हृदयको समस्या देखायो, नम्बर 3 आशिषको समस्या थियो, आशिष उनले बुझ्न सकेनन्, अनुभव गर्न सकेनन्। चौथो कुरा, अन्तिम कुरा हामी देख्छौँ आनन्दको विषयमा समस्या थियो। आनन्द बुझेनन्, आनन्द मनाउने पर्ने कुरामा उनी रिसाइरहेका छन्। उनले भन्छन् पिताले, तर हामीले आनन्द मनाउनु र खुसी हुनु नै उचित छ। किनभने यो तिम्रो भाइ मरेको थियो र फेरि जीवित भएको छ, ऊ हराएको थियो र पाइएको छ। पिताको आनन्द त्यसमा थियो, पिताको आनन्द यसमा थियो कि उनको हराएको छोरा फर्केर आएको छ। तर जेठो छोराको आनन्द त्यो थिएन। पिताको जुन आनन्द थियो, जेठा छोराको आनन्द त्यो थिएन। जेठा छोराको अर्कै आनन्द थियो, उसको आफ्नै बुझाइ थियो आनन्दको विषयमा। कि आज हाम्रो आनन्द त्यस्तो छ, पिताको जे आनन्द छ हाम्रो पनि त्यही आनन्द। पितालाई जुन कुरामा चाहिँ आनन्द लाग्छ, जुन कुरामा प्रसन्न हुनुहुन्छ, हामी पनि त्यसमा प्रसन्न हुन्छौँ। उहाँ धर्मी जीवन मन पराउनुहुन्छ, हाम्रो पनि त्यसमा आमेन छ, हामी त्यसमा आनन्दित हुन्छौँ। मानिसहरू ख्रिस्टमा आएको देख्दा उहाँ रमाउनुहुन्छ, हामी पनि रमाउँछौँ। उहाँको सेवा गरेको उहाँ चाहनुहुन्छ, हामी गर्छौँ। उहाँले पापलाई घृणा गर्नुहुन्छ, हामी पनि घृणा गर्छौँ। उहाँको आनन्द हाम्रो आनन्द। के त्यस्तो छ? त यो 4टा कुराहरू हामी आज विचार गरौँ अनि हामी आफ्नो जीवनलाई जाँच्छौँ कि हामी पनि हराएको पो छौँ कि बा। तपाईँले भन्नु ल, म त उडाउ पुत्र जस्तो हराएको छैन, ऊ त है पुरै सम्पत्ति लिएर गए, यस्तो खत्तम काम गरे भन्नु। तपाईँ हामी सोचौँला, विचार गरौँला, मैले ड्रग्स चाहिँ कहिले युज गरेको छैन, मैले रक्सी खाएको छैन, मैले चुरोट खाएको छैन, मैले त्यस्तो खत्तम काम केही पनि गरेको छैन। तर त्यस्तो नगरे तापनि तपाईँ र म हराएको हुन सक्छ। अर्को हराएको छोरा पनि रहेछ, ऊ चाहिँ घरमै हराएको। हराउनलाई घरबाट टाढा जानुपर्ने रहेनछ, घरमै थियो, घरमै हरायो। त हामी आफ्नो जीवनलाई विचार गर्छौँ कि हाम्रो जीवनमा आज्ञाकारिताको विषयमा समस्या छ, हृदय आरिस अथवा हृदयको विषयमा, आशिषको विषयमा, आनन्दको विषयमा। त प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। स्वर्गीय पिताको हृदय जे छ हामीमा त्यो भएको होस्। उहाँ केमा रमाउनुहुन्छ? अनि आज्ञाकारिता, सही हृदयले, अनि उहाँमा हामी सबै थोकद्वारा आशिषित भएका छौँ। हामी रमाउँदै अघि बढौँ आज। प्रभु धन्यवाद होस् कि हामी हराएकाहरूलाई यीशु ख्रिस्ट खोज्दै आउनुभयो, हराएकालाई उहाँ बचाउन आउनुभयो। उहाँको उद्देश्य त्यही थियो, उहाँले त्यही भन्नुभयो।
र हामी धन्यवादी छौँ आज हामी भेट्टाइएका छौँ र हामी त्यसरी नै अघि बढौँ। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी वचनको लागि प्रभु धन्यवाद दिनेछौँ र प्रभु धन्यवाद होस् कि साँच्चै हामी हराएकाहरूलाई बचाउनु आउनुभयो र हामी अर्को हराएको छोराहरूमध्ये पर्छौँ कि बा हामी आफूलाई जाँच्छौँ अनि हामी गम्भीर भइकन हामी जिउँछौँ प्रभुको सहायता माग्दै। अनि प्रभुले हरेक हृदय जान्नुहुन्छ, मेरो हृदय जान्नुहुन्छ, तपाईँको हृदय जान्नुहुन्छ कि हामी घरमै हराएका छौँ कि विचार गर्नु। हराउनलाई संसारमा जानुपर्ने, ड्रग्स युज गर्नुपर्ने होइन रहेछ। हेर्दा भला आदमी छ, सब राम्रो छ, बाइबल बोक्छ, सेवा पनि गर्छ, तर हराएको हुनसक्छ।